देशको सेनालाई तपाईँ भारतको दलाल भन्ने? को हो तपाईँ? तपाईँ नेपाली त हो। त्यो भारतको दलाल हो भने तपाईँको भाइ, ज्वाइँ, जेठान, भान्जो, भतिजो त त्यहाँ छ नि। दलाल भर्ना गर्नु भएको छ भाइलाई, ज्वाइँलाई, जेठानलाई? निस्की भन्नुहोस् न। मेरो देशको भाइ, छोरो, ज्वाइँ, जेठान तिम्रो भारतको सम्प्रभुताको रक्षा गर्न लद्दाखमा लडाईँ लडेर मरिराखेको छ, अनि ठ्याक्कै मेरो देशको नेपाली सेना चाहिँ भारतको दलाल? को हो तपाईँ? तपाईलाई नेपाली हुँ भन्ने हेक्का हुँदैन? मेरो देशको सेना विदेशीको दलाल हो भन्ने तपाईँ? अनि राष्ट्रघात कहाँबाट सुरु भएर छ? 5 वटा पूर्व प्रधानमन्त्रीहरूको कथन, भ्रष्टाचारका अनन्त कथा। तपाईले नेपाली जनताको सम्प्रभुतालाई सम्मान गर्नुभयो, नेपाली सेना भारतको इशारामा चल्छ। कहाँ छ यो देशको सेना? कारबाही हुनुपर्छ कि पर्दैन त्यस्तो काम कारबाही भन्नेलाई? मध्यरातमा सामन्त गोयल बोलाएर बालुवाटारमा कुरा गर्ने प्रणाली, भारतका सम्मान्य प्रधानमन्त्रीले भारतीय सेना लकीरको फकीर हो भन्नुस् त ती गोली हानेर मारिदिन्छ। सक्छ चीनको सी जिनपिङले चिनिया सेना लकीरको फकीर हो भन्नलाई? केपी शर्मा ओलीजीलाई मैले मेरो जन्मोत्सवमा देशको केकको नक्सा बनाएर टुक्रा पारेर काटेर खाएँ भन्ने कुराको हिसाब नेपाली सेनाले राखेको छैन। यो राष्ट्र विखण्डन र समाप्त गर्ने काम यो संविधान अन्तर्गत भयो। किन तिर्ने नेपाली जनताले कर? अहिले हेर्नुस् त, लोग्नेलाई मन्त्री हुँदैन भनिदियो सर्वोच्चले, स्वासीलाई मन्त्री बनाउनु पर्यो। निर्वाचनमा वडाको चुनाव उठेर 99 भोट पाउने मान्छे मन्त्री? बाप रे बाप! यी सत्तामा बसेकाको सुख सुविधा यिनै तपाईहरु आम सञ्चारको मान्छे 5 पूर्व प्रधानमन्त्रीजीहरूलाई पनि मेरो आक्रोशपूर्ण विनम्रताका साथ सन्देश भनिदिनु होला। प्रतिनिधि सभा विघटन भयो, तपाई राज्य सत्ताको कुनै ओहदामा हुनुहुन्न, करोडौंको सरकारी ढुकुटीबाट गाडी, मोटर, सेवा, सुविधा, सलाम, जागिर, तलब किन खाँदै हुनुहुन्छ? रगत खाएको होइन नेपाली जनताको? अनि विदेशीको चलखेल को? नेपाली जनता आएर तिमीलाई चलखेल गर्न लगा? भन न त को हो? राष्ट्रहितको कुरा नेपाली जनतालाई भन्नुपर्छ कि पर्दैन? तपाईहरु आम सञ्चारको मान्छे, त्यो आम सञ्चारलाई यो देशले, यो सरकारले, यो मन्त्री, उपप्रधानमन्त्री अथवा जे छन् यिनीहरूले नेपाली जनतालाई आम सञ्चार मार्फत यो कुराको बारेमा जानकारी दिनु पर्दैन? प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुन्छ। भन्नुस् प्रधानमन्त्रीजीहरू, कुन सूचना पाउनुभयो र नेपाली जनतालाई सुसूचित गर्नुस् न। राष्ट्रिय त जान लाग्यो नि। तपाईको इच्छा बमोजिम तपाईको लहरको पछाडी कुद्नु पर्ने? तपाई जति सुकै ठुलो व्याख्या र विश्लेषक हुनुहोस्, तपाईले आफ्नो देशको राष्ट्रिय अखण्डताको रक्षा गर्ने शक्ति दिल्ली अथवा कहीँ देख्नुहुन्छ भने, दोहोर्याएर भन्दैछु, मुलुकको राष्ट्रिय अखण्डताको रक्षा गर्ने शक्ति देश बाहिर देख्नुहुन्छ भने नेपाल सम्प्रभु राष्ट्र हो। के भन्दै हुनुहुन्छ बुद्धिजीवीहरू? मेरी बिल्ली मुझी से म्याऊ, कहाँबाट खाएर आउनु भएको छ त्यही गर्नुहुन्छ। यस्तो पद्धति, यो प्रणाली नेपाली जनतालाई किन चाहियो? पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर यत्रो विशाल नेपाल आर्जन गर्ने यही नेपाली सेनाको विरासत होइन? म आक्रोशका साथ सम्बोधन गर्छु। तपाईले कसलाई राष्ट्रिय मिडिया भने? तपाई अराष्ट्रिय हो। त्यो संरचना र लगानी कहाँबाट भयो? जसले देशको सेनालाई लकीरको फकीर भन्ने यो राज्य व्यवस्था, केपी ओलीलाई प्रधानमन्त्री बनाउने यो संविधान होइन? तपाई होइन यो संविधान अन्तर्गत एमालेबाट चुनाव जितेर आएर रुखमा शेरबहादुर देउवालाई भोट हाल्न जाने? तपाई होइन जनता समाजवादी पार्टीको मान्छे भएर गौर हत्याकाण्डका एकातिर बस्ने, राजेन्द्र महतो र उपेन्द्र ठाकुर सरकारमा पुग्ने अनि संविधान डढाउने कुरामा सँगै हुने? उहाँहरूको त्यो अलेखको प्रपर्टी कहाँबाट आयो? ठुला मिडिया, राष्ट्रिय मिडिया।
हिमाल अनलाइन टिभी। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। आज हामी राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा सूक्ष्म ढङ्गबाट केलाउने प्रयास गर्छौँ। विश्व भू राजनीतिले गर्दा आज नेपाल मात्र होइन विश्व नै परिवर्तनको सङ्घारमा छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। ती घटनाक्रमहरूले पनि देखाइरहेको अवस्था छ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। विश्वको शक्तिशालीको रूपमा उदय भएको चीनले जी7 देशलाई चेतावनी दिँदै उनले भनेका छन्, अब सीमित देशले विश्वको निर्णय गर्न सक्दैनन्। कुनै पनि देश चाहे ठुलो होस् या सानो, बलियो होस् या कमजोर, गरिब होस् या धनी, सबै बराबर छन् र विश्वव्यापी मामिलामा सबै देशसँग विचार विमर्श गरिसकेपछि मात्र त्यसको समाधान खोज्नु पर्दछ। ती जी7 का 7 देशहरूमा क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान, बेलायत र अमेरिका पर्दछन्। यो चिनिया राष्ट्रपतिको भाषालाई एउटा धम्कीपूर्ण सङ्केतलाई विश्वको राजनीतिको बागडोर चीनतर्फ गयो, नेपालमा परिवर्तनको सङ्केत देखियो, के भन्न सकिन्छ अधिवक्ता सर? धन्यवाद। मलाई लाग्छ अहिले विश्वका समृद्ध 7 राष्ट्रहरूको सङ्गठन जसलाई जी7 भन्ने गरिन्छ, अहिले जुन जुन देशहरूको नाम तपाईँले लिनुभयो अब त्यो दोहोऱ्याइराख्नु परेन, तर यो संस्था अथवा यो गठन हुँदाका बखतदेखि नै सर्वहाराको अधिनायकवादको पृष्ठपोषक रहेका राष्ट्र राज्य शक्तिहरूलाई इन्कार गर्नकै लागि, जस्तो कि त्यतिखेर सोभियत सङ्घ हुँदाखेरि पनि अहिले अमेरिकालाई चुनौती दिन सक्ने रुस चीन हुँदाहुँदै पनि उनीहरूलाई जी7 को सदस्यता लिने दिने काम कारबाही किन गरेनन् भने यो वास्तवमा विशुद्ध रूपले राजनीतिक सिद्धान्तसँग सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने शक्ति र जर्ज वाशिङटनले भने झैँ डेमोक्रेसी बाई द पिपुल फर द पिपुल टु द पिपुल भने झैँ त्यो शक्तिहरूको बीचको ध्रुवीकरण नै हो। अहिले चीनले यी 7वटा औद्योगिक र शक्ति राष्ट्रहरूको बैठकलाई लक्षित गरेर अथवा प्रश्नसँगै यो कुरा भन्नुमा अब तपाईहरूले आजभन्दा 10औं वर्ष 15 वर्ष अगाडि जुन रूपको विश्व आर्थिक, औद्योगिक, सामरिक र आधुनिक विकासको युगमा जसरी तपाईँ आफूलाई प्रजातन्त्रवादी भन्ने पुँजीवादी देशहरू हुनुहुन्थ्यो, हामी सर्वहाराको अधिनायकवादको सिद्धान्तमा आधारित रहेर पनि तपाईहरू जस्तो देशलाई हामी चुनौती गर्न सक्छौँ भने हो। र हामीले धेरैचोटि सुनेका छौँ चीन अब अहिले संसारमा अमेरिकाको प्रतिस्पर्धामा उदाएको शक्ति राष्ट्र, आर्थिक रूपले पनि सम्पन्न शक्ति राष्ट्र भएको कारणले गर्दाखेरि चीनले मलाई लाग्छ नेपाल जस्ता, हामी जस्ता, अब त अहिले त यो नेपालको राजनीतिक भाँड भैलो अथवा यो राज्य व्यवस्थाको गतिविधिलाई हेरेर त अब अविकसित देश भन्ने कि राष्ट्रै असफल हुन लाग्यो भन्ने त्यो ठाउँमा आफ्नो ठाउँमा छ, तर हामी जस्ता देशहरूको बारेमा चीनले सम्बोधन गरेर गरिब धनी साना ठुला सबै बराबरी छन् भनेर सम्प्रभुताको समानताको कुरा गरे हो। तपाईँ एउटा राष्ट्र भएर धनी हुनुहोला, ठुलो हुनुहोला, समृद्धशाली हुनुहोला, ज्ञान बुद्धिले महान हुनुहोला, क्षेत्रफलको हिसाबले सानो होला, अनि तर के हो भनेदेखि म सानो राष्ट्र भए म कहाँ कुनै उन्नति आर्थिक विकास अथवा जे होस् त्यो छैन भन्दैमा
संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले संसारका सबै सम्प्रभु सम्पन्न राष्ट्रहरू समान छन्। यसकारणले गर्दाखेरि अहिले विश्व शक्तिको रूपमा उदीयमान भएको चीन, शक्ति राष्ट्रको रूपमा उदीयमान भएको चीन र सुरक्षा परिषदमा रहेका संसारका 5वटा स्थायी कमिटीका सदस्यहरूमध्येको शक्ति राष्ट्र चीन। त्यसकारणले गर्दाखेरि यो चीनले आफूलाई प्रजातन्त्रको नाउँमा संसारमा सम्पत्तिको दोहनद्वारा तिनीहरूलाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने जे अभिव्यक्ति G7बाट आउने गरेको हो, त्यसलाई मलाई लाग्छ चीनले यो चुनौतीको भाषा बोल्या हो। चीनले त्यो प्रकारको भाषा बोल्दै गर्दाखेरि नेपालमा पनि 2 दिन अगाडि मात्र पूर्व 5 जना प्रधानमन्त्रीहरूले नेपालमा विदेशी शक्तिको प्रभाव नहोस्, नेपालको परिवर्तनमा स्वदेशकै अथवा देशबाट नै निर्णय होस् भन्ने खालको उहाँहरूले भाषा बोल्नु भएको छ। हिजो छुट्टै पनि बाबुराम भट्टराईले नेपालमा अहिले जुन प्रकारको राजनीतिक घटनाक्रम देखिएको छ त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली एउटा विदेशीको गोटी बनेर अझ उहाँले एउटा के शब्द प्रयोग गर्नुभएको छ भने अहिलेको राज्य सत्ता, अहिलेको सरकार कहाँनेर फस्या छ भने BRI र IPS को भुमरीमा फस्या छ। यहाँबाट निस्किनुपर्छ, यसको प्रभावबाट निस्किनुपर्छ, होइन भने नेपालले वास्तवमा सही निकास पाउँदैन, परिवर्तन सही ढङ्गले हुँदैन भन्ने खालको जे भाषा बोल्नु भएको छ, यसको सङ्केत अर्थ के लाग्न सक्ला? मैले आम सञ्चारसँग कुरा गर्दा धेरैचोटि भनेको छु, यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेन भनेर मैले जे भनेको थिएँ, अस्तिको दिन यो देशका 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी चलखेलबाट सजग रहनुपर्ने भन्ने जुन अभिव्यक्ति दिनुभयो, यसरी देशका पटक पटक राज्य सत्ता आरोहण गरेका, राज्य सत्ता दोहन गरेका 2टा कुरा मैले निवेदन गरिरहेको छु। तपाईहरू राज्य सत्ता आरोहण र दोहन गर्दा विदेशी चलखेल थियो कि थिएन? र म आक्रोशपूर्ण रूपमा हिमालय अनलाइन टिभीलाई सम्बोधन गर्ने अनुमति चाहन्छु। तपाईले देशभित्र विदेशी चलखेल नहोस् भनेर कसलाई थर्काउनु भएको? राज्य सत्ता चलाउने तपाईँ, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने तपाईँ, संविधान सभाको गठनद्वारा वर्तमान संविधान ल्यायौँ भन्ने तपाईँ, उत्कृष्ट राज्य प्रणाली हो भन्ने तपाईँ र गणतन्त्र नेपाल घोषणा भएको यो 15 वर्ष र तपाईले यो संविधान ल्याएको 2072 असोज 3 गतेले 4 वर्ष पुग्दा नपुग्दा नेपालमा विदेशी हस्तक्षेप र चलखेल भयो भनेर 5वटा भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ भने तपाईहरू सत्तामा पुग्दा के गर्नुभएको थियो? तपाईहरूले बहुत ठुलो लोकतन्त्रका कुरा गर्नुहुन्छ। मैले निवेदन गरेको छु, मेरो एकदम आक्रोशित अभिव्यक्ति छ यसमा। नेपाली जनतालाई भन्नु पर्दैन कसको चलखेल भयो? तपाईले देख्नु भएको छ नि, तपाईलाई थाहा रहेछ नि। तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनताले मत हालेर तपाईँ मन्त्री, प्रधानमन्त्री र संसद सदस्य दलका ठुलठुला भएको मान्छे होइन। अस्ति विजय चौथाईवालाले यिनै बाबुराम भट्टराईको ट्विटलाई हेरेर अहिले पनि बाबुराम भट्टराई जेएनयूमा बसेर दाल भात खाएको सपना देखिरहेका छन् भनेर लेखे होइन। अहिले यी
पात्रको नाम लिन लाज लाग्छ कि लाग्दैन? यी 5 वटा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवाजी, तपाईँ युरोपियन अमेरिकन ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे होइन तपाईँ? तपाईँ आफ्नो डडेलधुरा निर्वाचन क्षेत्रबाट जुन हैसियतले निर्वाचन जितेर आउनुभयो होला, नेपाली जनताको सुख शान्ति र समृद्धिका कुरा गर्दा अहिले देशमा सरकारले निकालेको बजेट बमोजिम 6 खर्ब नेपाली जनताको नाउँमा विदेशी ऋण लिँदै हुनुहुन्छ तपाईँ। तपाईँ बुढा नीलकण्ठमा 15 रोपनीको जग्गामा त्यो महलका त्यो शान र शौकतका साथ कुन सम्पत्ति ल्याएर बस्नु भएको छ? जनता कति गरिब छन्। अहिले कोरोना महामारीको बेलामा अघि पनि म सुन्दै थिएँ, ट्याङ्करमा पेट्रोल भर्ने मजदुरलाई कोरोना खोप नदिएको कारणले उनीहरू मरिराखेका छन्। तपाईँ अहिले विदेशी चलखेलको कुरा गर्दै हुनुहुन्छ। कहिले गर्दै हुनुहुन्छ? तपाईँले प्रतिनिधि सभाबाट वैकल्पिक सरकार बनाउन सक्नु भएन। तपाईँले सम्मानित सर्वोच्च अदालतमा हिजो पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा फागुन 11 गते पुनर्स्थापित भइसकेपछि जुन प्रकारको नङ्गा नाच नेपाली जनताका अगाडि देख्नुभयो, एउटा दलको सदस्य भएर अर्कोमा सही छाप गर्ने, एउटा पार्टीको मान्छे भएर अर्कोमा जाने, अथवा जे छन् यी नङ्गा नाच, तपाईँहरूको संसदीय प्रजातन्त्रमा नेकपा एमालेको संसद सदस्य माधव नेपाललाई शेरबहादुर देउवाको प्रधानमन्त्री पदमा मन्जुर गर्नुपर्छ भन्नलाई कसले सिकायो? यो आजको परिस्थिति हेर्दाखेरि सबभन्दा बढी चिन्ता चाहिँ यो देशमा संविधान जान लाग्यो, गणतन्त्र जान लाग्यो, नेपाली जनताको अधिकार खोसिन लाग्यो भन्ने सवालमा बरु नेपाली जनता त्यति चिन्तित भएको देखिएन। माधव कुमार नेपाल, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई लगायतका यी व्यक्तिहरू छन् यति चिन्तित हुनुहुन्छ। कहिले विदेशी शक्तिले चरम रूपमा खेल्यो, नेपालको परिवर्तनमा विदेशी हस्तक्षेप हुँदैन भन्नुहुन्छ, कहिले कहिले मुलुक एउटा गम्भीर दुर्घटनातर्फ गयो, यस्ता खालका भाषाहरू बोलिरहनु भएको छ। उहाँहरूलाई बढी चिन्ताले सताउनुको कारण के हो? यो देशप्रति साह्रै राष्ट्रवाद आएर वफादार भएर के हो? यो म निवेदन गर्दै थिएँ, यो संविधान सङ्कटमा पर्न लाग्यो। यो संविधानको धारा 89 को राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28-31, तपाईँ जुन दलको सदस्य भएर निर्वाचित भएर आउनुभयो, तपाईँले त्यो दल परित्याग गर्नुभयो भने तपाईँको संसद सदस्य सिद्धिन्छ। माधव नेपालजी, उपेन्द्र यादवजी जुन दलको चुनाव चिन्हबाट निर्वाचित भएर आउनुभयो, महन्त ठाकुर, राजेन्द्र महतोजी, तपाईहरू जुन दलको मान्छे हो, अनि अहिले तपाईहरूको जे गाई जात्रा हामी हेरिराखेका छौँ, यो संविधानलाई सङ्कटमा पार्ने काम नेपाली जनताले गर्यो। माधव नेपालजी केपी शर्मा ओलीको संसदीय दलको सदस्य भएर शेरबहादुर देउवाको कागजमा सही छाप गर्नुहुन्छ भने यो संविधानको अन्त्य शेरबहादुरजीले गरे होइन? यो संविधानको अन्त्य माधव नेपालजीले गरे होइन? यो संविधानको अन्त्य केपी शर्मा ओली, राजेन्द्र महतोले गरेको होइन। किनभने यो संविधान जारी हुँदाका बखत मधेस आन्दोलनको नाउँमा तपाईले यो संविधान डढाउनु भएको थियो नि राजेन्द्र महतोजी। अहिले त्यो संविधान अन्तर्गतको तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान बाँकी छ कि डढ्यो? अब तपाईँ अहिले यो संविधान अन्तर्गतको शपथ ग्रहण गरेर नेपालको राजकीय सत्ता, सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
संविधानप्रति पूर्ण वफादार रहन्छु भनेर शपथ ग्रहण गर्नुभयो। राजेन्द्र महतोजी एक्लै कुदेर त शपथ ग्रहण गर्नु भएन, प्रधानमन्त्रीजीले उप प्रधानमन्त्री बनाउनु भयो होला। अनि प्रधानमन्त्रीजीले उप प्रधानमन्त्री बनाएपछि अनि राष्ट्रपतिजीले शपथ ग्रहण गराउनु भयो होला। मैले तपाईलाई फेरि पनि आक्रोशका साथ के निवेदन गरेको भने तपाई जनतामा निहित रहेको सार्वभौम सत्ता निहित रहेको संविधानको शपथ ग्रहण गरेर आफ्नो विभागीय मन्त्रालयमा आउँदा बहुल राष्ट्रिय राज्य बनाउने र हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारीमा छौँ भनेपछि के नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा तपाईले जातको आधारमा, भातको आधारमा, भाषाको आधारमा, भूगोलको आधारमा विभाजन गर्न खोजेको हो? तपाईले विभाजन गर्न खोजेको हो भने यो संविधानको धारा 3 ले बहुभाषिक, बहुजातीय, बहुधार्मिक नेपाल एक स्वतन्त्र राष्ट्र हो भनेर लेखाएको छ। तपाईले त्यो राष्ट्र विखण्डनको कुरा गर्नुभयो नि। अनि त्यस्तो राष्ट्र विखण्डनको कुरा गर्ने मान्छेलाई चित्त बुझाउनको लागि नागरिकता अध्यादेश ल्याउनु भयो नि। अनि तिनैलाई चित्त बुझाउनका लागि राष्ट्रपतिजीकोमा शपथ ग्रहण गर्नुभयो नि। भने अब बहुल राष्ट्रिय राज्य बनाएर देशलाई टुक्रा टुक्रा जातीय आधारमा बनाउनु पर्छ भन्ने उप प्रधानमन्त्री बनाउने प्रधानमन्त्रीजी र राष्ट्रपतिजी उहाँहरूले यो संविधानको चिरहरण गर्नुभयो कि भएन? पूर्व 5 प्रधानमन्त्री एकैछिन मैले तपाईले भन्नुभएको प्रश्नलाई सम्बोधन गर्ने प्रयासको लागि बाबुराम भट्टराईजीको कुरा छोड्नुहोस्, त्यो पनि कुरा गरौँला हामी। तर अहिले सत्तामा रहेको प्रधानमन्त्री राष्ट्रपतिले नै संविधान डढाउने मान्छेलाई राज्य सत्तामा राख्नुभयो। अब संविधान समाप्त हुन लाग्यो भनेर बाबुरामले कोहोलो हाल्नु के अर्थ छ? अब केपी शर्मा ओलीजीसँगको सम्झौता बमोजिम नागरिकता संविधान संशोधन गर्ने कार्यदल बनायौँ भन्नु, नेपाली जनताको 90% नेपाली जनताको सहभागितामा तपाईले संविधान बनाए भन्नुहुन्छ, यो संविधान बनाए भन्नुहुन्छ। प्रतिनिधि सभा पनि विघटन गरेर अनि संविधान संशोधन कार्यदल बनाउनुहुन्छ। 90% नेपाली जनताको समर्थन छ तपाईलाई। यो संविधान कसले डढायो? सरकारले डढाएन। अनि अब बाबुराम विदेशी चलखेल यो भन्नुहुन्छ, आदि इत्यादि भन्नुहुन्छ भनेपछि त हिजो दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि त्यो नेपालभित्रको चलखेल थियो। मैले त्यही प्रसङ्ग तपाईँले जोड्दै थिएँ। पूर्व 5 प्रधानमन्त्रीको कुरा गर्ने हो भने उहाँहरूको हिजोको विगतलाई हेर्दाखेरि कुनै न कुनै रूपमा विदेशी शक्तिसँग उहाँहरूको नाभी जोडिएकै थियो। हिजो उहाँहरू सत्तामा रहँदाखेरि राष्ट्रको निमित्त के काम गर्नुभयो, राष्ट्र विपरीतका निमित्त के काम गर्नुभयो, त्यो पनि जग जाहेर नै छ। तर आज उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कसरी प्रहार गरिरहनु भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको नक्कली राष्ट्रवाद हो। उहाँले विदेशी शक्तिसँग मिलेर नेपाली जनता, देश, गणतन्त्र, संविधान यी सबै कुरालाई समाप्त पार्ने बाटोमा लाँदै हुनुहुन्छ। यसलाई जनताले नबुझ्ने हो भने, नरोक्ने हो भने हामी एउटा ठुलो चक्रव्यूहमा, ठुलो दुर्घटनामा पर्छौँ। त्यसकारणले जोगाउनको निमित्त नेपाली जनतालाई, नागरिक समाजलाई, बौद्धिक वर्गलाई, यो 70 वर्ष लडेर ल्याएको उपलब्धिलाई हामीले चाहिँ भित्रैबाट मनन गर्नुपर्छ, एक हौँ भनिरहनु भएको छ नि। खास गरी के त अब प्रधानमन्त्रीले त्यही बाटो रोज्या हो? अहिलेको समस्या प्रधानमन्त्री, राष्ट्रपति हो, के हो यो खास? मैले अहिले तपाईको प्रश्नलाई सम्बोधन गर्नु पर्दा मैले मेरो कुरा निवेदन गर्न जाने जस्तो लागेन मलाई। यो संविधानलाई उत्कृष्ट भन्नेहरू
तपाईँ 5 वटा भूतपूर्व प्रधानमन्त्री, एउटा वर्तमान प्रधानमन्त्री र राष्ट्रपति मात्रै नजोड्नुहोस्। यो संविधानका प्रणेता हुँ भन्ने यी सबै होइनन् भने यो संविधान अन्तर्गत यो प्रतिनिधि सभाले एउटा वैकल्पिक सरकार बनाउन सकेन, सत्य होइन। यो संविधान अन्तर्गत तपाईँ पनि राष्ट्रपति कहाँ प्रधानमन्त्री माग्न जानुभयो, म पनि गएँ, दुईटैलाई नगर्ने यही संविधान अन्तर्गत होइन। यो संविधानको धारा 61 ले राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक, यो संविधानको पालन र संरक्षण गर्छ भन्दा यो देशको राष्ट्रपतिलाई तिमी भनेर सम्बोधन गर्ने तपाईहरू 5-6 जना भूतपूर्व प्रधानमन्त्रीहरू होइन। अनि संविधान समाप्त गर्नलाई नेपाली जनता लागे? कसले गर्दैछ संविधान समाप्त? तपाईले बनाएको संविधान तपाईँ समाप्त गर्दै हुनुहुन्छ। अब अहिले विदेशी चलखेलका कुरा गर्नुहुन्छ। 71 करोडको सर्पको माला लाउने मान्छे, अर्बौंको ललिता निवास बेच्ने मान्छे, बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार भएको प्रमाण देखाउँछु म, शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालजीको भ्रष्टाचारको भन्ने मान्छे, सेक्युरिटी प्रेस खरिद लगायतका ट्रान्सपरेन्सी इन्टरनेसनलले यो जति भ्रष्ट सरकार त देशमै छैन भनेको गतिविधिको कुरालाई अब अहिले बाबुराम भट्टराईजीले विदेशी चलखेल भन्नु के अर्थ छ? तपाईहरू आउनु भयो नै विदेशी चलखेलबाट होइन भने मैले अघि निवेदन गरेँ, तपाईँ नेपाली जनतालाई भन्नुस् न त, हाम्रो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, यो संविधान, यसको रक्षाका लागि यो विदेशी शक्तिले यस्तो यस्तो गतिविधि गरे, त्यसको विरुद्ध नेपाली जनतालाई एकताको सूत्रमा आह्वान गर्छु म भनेर भन्नुस् न। को उहाँहरूको रोदन चिन्ता के त? अहिले केपी शर्मा ओलीलाई जसरी अराष्ट्रिय तत्त्व, उहाँको राष्ट्रवाद नक्कली र विदेशी शक्तिसँग उहाँको चलखेल उठबस भयो भन्ने चाहिँ आरोप लगाइरहनु भएको छ। उहाँहरूको पक्षधर विदेशी शक्ति पक्षधर कमजोर भयो, उहाँहरूलाई छोडिदियो, ओलीलाई बोक्यो, त्यस कारणले उहाँहरूको चिन्ता रोदन हो। अब फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, 12 बुँदे समझदारीका सहयात्रीहरू कसैले पनि नेपालमा शान्ति, सुरक्षा, सुव्यवस्था, नेपाली जनताको हित, उन्नति, राष्ट्रिय हित गर्न सकेनन् भन्ने कुराको प्रमाण हो यो। फेरि पनि म तपाईँलाई भन्दैछु प्रदीपजी, यो 14-15 वर्षको दरमियानमा यी 5 जना प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, तपाईलाई गणतन्त्र बलियो बनाउनलाई कसले रोकेको थियो? तपाईकै 12 बुँदेमा समझदारी गर्ने केपी शर्मा ओली, नेकपा एमाले तपाईलाई गणतन्त्र कमजोर बना, अहिले केपी शर्मा ओलीले गर्दा गणतन्त्र जाने भयो होइन। तपाईहरू गणतन्त्रका डिजाइनकर्ता, गणतन्त्रका प्रणेता हुँ भन्ने तपाईहरूले एकले अर्कालाई गरेको रिस मात्रै हो। असफल त गणतन्त्र भयो नि, असफल त संविधान भयो नि। यो संविधान असफल हुँदा केपी शर्मा ओली मात्रै असफल हुन्छ? अब होइन, यो केपी शर्मा ओलीले त यो संविधान समाप्त गर्न लाग्यो भनेपछि यही केपी शर्मा ओली अहिले राजेन्द्र महतोजीहरूलाई हिजो संविधान जारी हुँदाका बखत 2072 सालको साउन भदौतिर मधेसवादी दलहरूले आन्दोलन गर्दा यिनै महन्त ठाकुर, यिनै राजेन्द्र महतोले आन्दोलन गर्दा पारीबाट आउने जति सबैलाई महारानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो नागरिकता बाँड्न सकिँदैन भन्ने र अहिले तिनैसँग लागेर मैले अघि तपाईँलाई भने प्रतिनिधि सभा पनि छैन, तपाईँले बनाएको संविधान मसौदा समिति 90% नेपाली जनताको सहभागितामा संविधान बनेको हो भन्ने हो भने यो संविधान संशोधन गर्न 90% नेपाली जनताले तपाईँलाई भनेका थिए। त्यसकारण समग्रमा तपाईहरू जसरी 5 वटा भूतपूर्व प्रधानमन्त्री र एउटा वर्तमान प्रधानमन्त्रीलाई पृथक गर्न खोजिराख्नु भएको छ, म यी सबै 6 वटा एउटै डालाका चल्लाहरू, कोही यताबाट निस्किने, कोही यताबाट निस्किने र कोही यताबाट निस्किने। फ्याक्ट कुरो गर्दाखेरि हिजो 12 बुँदे समझदारी गर्दाखेरि यी भूतपूर्व 5 जना प्रधानमन्त्री र
जसले उहाँहरूलाई आरोप लगाइरहनु भएको छ उहाँहरू एउटै डालोमा हुनुहुन्थ्यो हो र अब 12 बुँदे सम्झौताको समय सीमा सकियो। उहाँहरूले एक अर्कालाई आरोप लगाए तापनि हिजो जुन शक्तिले उहाँहरूलाई 12 बुँदे दिल्ली सम्झौता एकै ठाउँमा राखेर गरेको थियो त्यो सम्झौताको औचित्य सक्यो। खालि यो एउटा चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु गणतन्त्र फलानुको कारणले गर्दा सक्यो, संविधान फलानुको कारणले गर्दा सक्यो भन्नु त्यो एउटा नाटक मात्र हो। किनभने सबैका माइबापहरू अहिले यो अस्ति 23 गते नेपालको प्रधान सेनापतिले देशको पछिल्लो राजनीतिक परिस्थितिले मुलुकमा सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग छ भने सेना के भन्दैछ? म फेरि पनि निवेदन गर्ने अनुमति चाहूँ र म एकदमै आक्रोशपूर्ण अभिव्यक्ति हो मेरो। सेनाले के भन्यो? मुलुकको पछिल्लो राजनीतिक अवस्थाले परिस्थितिले राष्ट्रको सुरक्षा चुनौतीमा चुनौती ल्यायो, त्यस कुरामा सेना सजग छ भनेपछि यो राष्ट्रिय सुरक्षामा चुनौती ल्याउने काम 5 जना भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री समेतको हो कि होइन मलाई भन्नुहोस् न। सामन्त गोयल कहाँबाट आएको? अनि यी 5 जना भूतपूर्व प्रधानमन्त्रीहरू नेपालको नागरिकता विदेशीलाई सुम्पुवा गरेर चाहे त्यो रोटी र बेटीको नाउँमा भन्नुहोस्, चाहे त्यो युरोप अमेरिका रहेका हाम्रा विदेशी ज्वाइँहरूको कुरामा भन्नुहोस्, अर्बौं अर्ब। अघि पनि मैले भने अहिले सरकारले संविधानमै नभएको अध्यादेशद्वारा बजेट ल्यायो। सम्पूर्ण राष्ट्रको ढिकुटी त जनताका प्रतिनिधि बिनै खर्च भयो नि। त्यसमा तपाईहरुको आन्दोलन क्रियाशीलता खोइ त्यति मात्रै होइन प्रदीपजी। अहिले प्रदेशमा तपाईको सरकार टिकाउनका लागि मन्त्रालय फुटाएर 10-10 वटा 20-20 वटा 15-15 वटा मन्त्री बनाउनु भएको छ। होइन, देशमा समस्या छ। नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा वास्तवमै सङ्कट छ। यही विषयलाई मध्यनजर गर्दै गत 23 गते नेपाली सेनाले पनि यी विभिन्न घटनाक्रमले गर्दाखेरि सुरक्षा चुनौती आउन सक्छ, त्यसका लागि सजग पनि छ नेपाली सेना भनेर भन्यो। तर कतिपयले चाहिँ के भन्छन् भने सेनाको विषयमा नेपाली सेना भारतले इसारा नगरेसम्म नेपाली सेनाको एक पाइला पनि सर्दैन, पहिलो कुरो। दोस्रो कुरो, अहिलेका जो प्रधान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्छ उहाँको लगभग 2 महिना पनि छैन रिटायर्ड हुने अवधि। अब यो त्यत्रो रिस्क किन लिन चाहनुहुन्छ उहाँले? त्यो नेपाली सेनाले गर्दैन, नेपाली सेना बोल्ने मात्र हो, काम नगर्ने भन्ने खालको यी यस्ता खालका टिप्पणीहरू छन् नि। को हुन्छ त्यो टिप्पणी गर्ने? हो, यिनीहरू सबै म फेरि पनि तपाईलाई भनौँ, यो संविधान सभाबाट बनेको तपाईको उत्कृष्ट संविधान अन्तर्गतको यो सेना होइन र मुलुकको अन्तिम सुरक्षा कवचको रूपमा देशमा सेना रहेको हुन्छ। अहिले यो राज्य प्रणाली आएपछि यिनै केपी शर्मा ओलीजीले देशको नक्सा के बनाएर काटेर खानु भएन, राष्ट्रिय झण्डा डढेन, टोपी दिवसलाई थुक दिवस भनेर थुक्नु भएन। अनि त्यो संविधान अन्तर्गत मुलुकको अन्तिम राष्ट्रिय सुरक्षा कवचको रूपमा रहेको देशको सेनालाई लकीरको फकीर भन्ने यही संविधान अन्तर्गतको सरकार होइन। अहिले केपी ओली र अरु 5 वटालाई वर्गीकरण गर्नुपर्ने कारणै छैन। किनभने तपाईहरु त सबै यो संविधानको कार्यान्वयन गर्ने नि, किन नगरे? एक र यो भन्दा अहिले तपाईले जे प्रश्न गर्नुभयो फेरि पनि अत्यन्त पीडाका साथ जो नेपालीले तपाईलाई नेपाली सेनाको बारेमा यो कुरा गर्यो होला,
जसलाई आफ्नो देशको संप्रभुताको अन्तिम सुरक्षा कवचप्रति विश्वास छैन भने त्यो नेपाली त हो। त्यो कसको एकछिन, त्यसैले मैले निवेदन नेपालका बुद्धिजीवीहरू जसले आफ्नो बौद्धिकता विश्वभरि कायम छ, त्यो लेभलको आफ्नो बौद्धिकता छ। नेपाली सेना दक्षिणको सपोर्ट बिना उसले इसारा नगरेसम्म एक पाइला पनि सर्दैन। नेपाली सेना पछिल्लो समय जागिरे मात्र भयो, भात खाने मात्र भयो, उसले त अराको मात्र काम गर्ने भयो। यो विषम परिस्थितिमा मुलुक सङ्कट परेको बेला पनि उसको केही डगमग लाग्दैन, केही चल्दैन भन्ने खालको व्याख्या विश्लेषण गर्छन् उनीहरू। एकैछिन, त्यसैले मैले भने तपाईँ जति सुकै ठुलो व्याख्या र विश्लेषक हुनुहोस्, तपाईँले आफ्नो देशको राष्ट्रिय अखण्डताको रक्षा गर्ने शक्ति दिल्ली अथवा कहीँ देख्नुहुन्छ भने, दोहोऱ्याएर भन्दैछु, मुलुकको राष्ट्रिय अखण्डताको रक्षा गर्ने शक्ति देश बाहिर देख्नुहुन्छ भने नेपाल संप्रभु राष्ट्र हो। के भन्दै हुनुहुन्छ बुद्धिजीवीहरू? अनि मधेस इज नट नेपाल भन्ने सिके राउतजीहरू, यिनै केपी शर्मा ओलीले 72 साउन भदौको 2072 साल साउन भदौको मधेसवादी आन्दोलनको बेलामा पारीबाट दौडेर आउने बित्तिकै नागरिकता पाइँदैन भनेर भनेको कुराको र यही प्रतिनिधि सभामा सरकारले, संसदले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा नेपालको संविधानको धारा 9 को अनुसूची 3 मा समावेश गर्दा त्यसमा आपत्ति जनाउने, भारतलाई लिजमा दिए भइहाल्यो नि भन्ने सुजाता कोइराला अनि सरिता गिरी मार्काबाट तपाईले नक्सा त पास गर्नुभयो, तर त्यो नक्सा तपाईले त्यतिखेरकै भूमि सुधार मन्त्री होइन पद्मा अर्याल भन्ने, यस्तो चुचे नक्सा त मैले 50औं वर्षदेखि देखाएको थिएन। कसले चलाएको छ देश? अहिले तपाईँ केपी ओलीले प्रधानमन्त्री छोड्यो अथवा छोडेन, म प्रधानमन्त्री हुन पाएँ अथवा पाइन भनेको कारणले नेपाललाई विदेशी शक्तिको चुनौती छ भन्ने तपाईँ भूतपूर्व प्रधानमन्त्रीहरू अनि तपाईँ यो देशका मूर्धन्य जानकार सक्षम विद्वान बुद्धिजीवीहरू नेपालको सेनालाई भारतको इसारामा चल्छ भन्ने तपाईँ, यही हो राष्ट्रवाद? यस्तै हुन्छ राष्ट्रवाद? त्यही राष्ट्रवाद बचाउनलाई ल्याएको यो संविधान तपाईले भन्नुभएको यो कुरालाई हेर्दाखेरि त यो संविधान पढेर म तपाईलाई सुनाउँदै छु, राष्ट्रघातको योभन्दा अर्को उदाहरण हुँदैन। तपाईहरुले बनाएको संविधान, फेरि पनि भन्दैछु प्रदीपजी, यो संविधानको धारा 5 नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुन्छ। नेपालको सार्वभौम सत्ताको सेनालाई दिल्लीको इशारामा चल्छ भन्ने तपाईले राष्ट्रघात गर्नु भएन यो संविधान बमोजिम? के बनाउनु भएको छ? संविधानको विषय आयो। संविधानको विषय होइन, देशको विषय। त्यसैले यो संविधान मैले धेरैचोटि निवेदन गरेको छु, संविधान राज्य सञ्चालनको विधान हो। तपाईले 17,000 मान्छे मारेर यसको प्रस्तावनामा त लेख्नुभयो नि, हामीले राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र त्याग र बलिदानको गौरवपूर्ण इतिहासले यो बनेको। यसकारणले यो भन्नेहरू यो देशको लागि यी 5वटा भूतपूर्व प्रधानमन्त्रीहरू संविधानको धारा 5 बमोजिम कसुर किन नलगाउने? नेपालमा आज जुन प्रकारको समस्या आएको छ, जुन प्रकारको सङ्कट देखिएको छ, यो प्रकारको सङ्कट समस्या आउनुको प्रमुख कारण भनेको चाहिँ विशेष गरी
राष्ट्रिय मिडियाहरूमा के बहस भइरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यको सत्ता शक्ति चरम दुरुपयोग गरेर आज देशलाई उहाँले चाहिँ एउटा बन्धक बनाएर थुनेर जुन प्रकारको काम गरिरहनु भएको छ, देशलाई जुनतर्फ धकेलिरहनु भएको छ, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दा हो। उहाँले संविधान मान्नु भएन, कानुन मान्नु भएन, निरङ्कुशताको बाटोमा जानुभयो, राजाको हुकुमे शैलीमा जानुभयो। त्यस कारणले गर्दाखेरि आज संविधानको पनि कार्यान्वयन हुन सकेन। त्यो संविधान अन्तर्गत नै नचल्नु भएको हुनाले देशमा यो प्रकारको समस्या आयो। संविधान गणतन्त्र जान लाग्यो। प्रमुख दोषी भने त केपी ओली हुन्। त्यसमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने एउटा पात्रको रूपमा चाहिँ राष्ट्रपति हुन्। राष्ट्रिय मिडियाहरूमा त यो प्रकारको बहस भइरहेछ। तपाईले पनि सुन्नुभयो होला। म फेरि पनि यो प्रश्नलाई फेरि पनि भन्छु, मैले आज धेरैचोटि भनिसकेँ, म आक्रोशका साथ सम्बोधन गर्छु। तपाईँले कसलाई राष्ट्रिय मिडिया भने? तपाईँ अराष्ट्रिय हो? हिमालय अनलाइन टेलिभिजन अराष्ट्रिय हो भने? कसलाई भनेको राष्ट्रिय? अराष्ट्रिय त हुनै सक्दैन, तर जुन प्रकारको त्यहाँ एउटा ठुलो संरचना लगानी, त्यो संरचना र लगानी कहाँबाट भयो? जसले देशको सेनालाई लकीरको फकीर भन्ने यो राज्य व्यवस्था, केपी ओलीलाई प्रधानमन्त्री बनाउने यो संविधान होइन? अनि अहिले केपी ओलीले यो संविधान उडायो भन्ने तपाईँ होइन? यो संविधान अन्तर्गत एमालेबाट चुनाव जितेर आएर रुखमा शेरबहादुर देउवालाई भोट हाल्न जाने तपाईँ होइन? जनता समाजवादी पार्टीको मान्छे भएर गौर हत्याकाण्डका एकातिर बस्ने, राजेन्द्र महतो र उपेन्द्र ठाकुर सरकारमा पुग्ने अनि संविधान डढाउने कुरामा सँगै हुने मान्छेको कुरा भएन। अनि यी जो साधन स्रोत शक्ति सम्पत्तिले कमजोर होलान् मेरो देशको मिडिया कर्मीहरू, उहाँहरूको त्यो अलेखको प्रपर्टी कहाँबाट आयो? ठुला मिडिया, राष्ट्रिय मिडिया। यस कारणले गर्दा फेरि पनि म भन्दैछु, तपाईलाई संविधानको धारा 5 मैले पढेर सुनाएँ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता संविधानको धारा 2, तपाईले नेपाली जनताको सम्प्रभुतालाई सम्मान गर्नुभयो। नेपाली सेना भारतको इसारामा चल्छ। कहाँ छ यो देशको सेना? कारबाही हुनुपर्छ कि पर्दैन त्यस्तो काम कारबाही भन्नेलाई? मध्यरातमा सामन्त गोयल बोलाएर बालुवाटारमा कुरा गर्ने प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधानले ल्याएको होइन भन्नुहुन्छ तपाईँ? अहिले प्रदेश 2 को प्रदेश प्रमुख राजेश अहिराज, पहिले त मिडियामा अहिराज भन्नुहुन्थ्यो, अहिले राजेश झा भने, अहिलेको सरकारले प्रदेश 2 को सरकारले समावेशी अथवा आदि इत्यादि जे छ त्यो प्रकारको सरकार बनाएन भनेर उहाँले चाहिँ मुख्यमन्त्री लालबहादुर बाबु राउत साउथ केकेहरूलाई पत्र लेख्नु। यो तामेलीमा राख्दिने भने फ्याल्दिने भन्ने। हिजो यो संविधान लागू हुने बखतमा कैलाली कञ्चनपुर लगायतका मधेसमा घटेका घटनामा गिरीशचन्द्र लाल आयोग गठन गर्ने यो सरकार, यही केपी ओलीको सरकार, त्यो सरकारले यो प्रतिवेदन त सार्वजनिक गरेका छैन, तर गिरीशचन्द्र लालजीहरूले आफै सार्वजनिक गरेर भन्नुभयो मधेसको माग सम्बोधन भएन भने देश टुक्रिन्छ। अनि यी र यस्ता पात्र प्रवृत्ति र प्रणाली यो संविधानले ल्याएको होइन। अनि तपाईले संविधानको धारा 267 नेपाली सेना नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहन्छ। तपाईले सार्वभौमसत्ताको विरुद्ध बोल्न पाउनुहुन्छ? मैले भनेको छु, भारतका सम्माननीय प्रधानमन्त्रीले भारतीय सेना लकीरको फकीर हो भन्नुस् त, ती गोली हानेर मारिदिन्छ। सक्छ चीनको सी जिनपिङले चिनिया सेना लकीरको फकीर हो भन्नलाई? तर नेपाली सेनामाथि
बौद्धिक वर्गले भन्ने होस् अथवा रक्षा मन्त्रीले नै त्यसो भन्यो नि नेपाली सेनालाई त लकीरका फकीर भनेर हो त्यसैले गर्दा सेनाले केही पनि बोलेन, त्यसमा प्रतिक्रिया जनाएन। एकछिन प्रतिक्रिया अहिलेसम्म जनिराखेको छ। ईश्वर पोखरेलले त्यो कुरा भनेपछि रक्षा मन्त्री को छ अर्को भन्नुहोस् त? अहिले कोही छैन, प्रधानमन्त्री आफैले दिनुभएको अहिले बिना विभागीय मन्त्री बनाउनु भएको छ, तर रक्षा आफै दिनुभएको रक्षा मन्त्री बनाउनु भएको छैन। सबै कुरा बोलिरहनु पर्छ। केपी शर्मा ओलीजीलाई मैले मेरो जन्मोत्सवमा देशको केकको नक्सा बनाएर टुक्रा पारेर काटेर खाएँ भन्ने कुराको हिसाब नेपाली सेनाले राखेको छैन। तपाईँ म मिलुन्जेल त उत्कृष्ट लोकतन्त्र उत्कृष्ट गणतन्त्रको संविधान ल्याएको, अहिले प्रधानमन्त्री बनाउने कुरामा तपाईँ मेरो झगडा न हो यो? अनि जब तपाईँ यो संविधान अन्तर्गत राज्य सत्तामा आउन सक्नु भएन अनि 5-5 जना भूतपूर्व प्रधानमन्त्रीहरू विदेशी शक्ति देख्नुहुन्छ होइन? तपाईहरूले गरेको यो राष्ट्रको विरुद्धमा गरेको कसुर, तपाईहरूले गरेको भ्रष्टाचार, तपाईहरूले गरेका महाकाली सन्धि लगायतका गतिविधिहरू, तपाईहरूले नेपालमा हरेकचोटि राजनीतिक परिवर्तन हुँदाखेरि नागरिकतालाई नै अगाडि राखेर नेपाली जनतालाई अल्पमतमा पार्ने काम जे गरिराख्नु भएको छ, त्यो सबको नतिजा होइन? तपाईको अस्ति जेठ 15 गतेको गणतन्त्र दिवसमा टुडी खेलमा तपाईहरू 10 जना उभिएर गणतन्त्र जिन्दाबाद भन्न पनि सक्नु भएन। कहाँ हुनुहुन्थ्यो शेरबहादुर देउवा? प्रचण्डजी कहाँ हुनुहुन्थ्यो? गणतन्त्रको नायक त म हुँ भन्ने मान्छे होइन? बाबुराम भट्टराई नि त, झलनाथ खनाल अनि ललिता निवास बिक्रीका माधव नेपाल, 5 जना मान्छे आँट्नु भएन? खोइ नेपाली जनताको गणतन्त्र प्रतिको समर्थन, समर्पण, सद्भाव, उन्नति र हित तपाईँ अहिले खर्बौं विदेशी ऋण लिएर 3 करोडको नेपाली जनसङ्ख्या भएको देशमा मुलुकलाई 7 वटा टुक्रामा विभाजन गरेर बहुल राष्ट्रिय राज्य बनाउन आउनु भएको छैन। अनि तपाईलाई हाम्रा पुर्खाले पृथ्वीनारायण शाहको नेतृत्वमा सिंगै यो नेपाल नबनाएको भए तिम्रो राष्ट्रिय गानका सयौं थुङ्गा फुल कहाँ फुल्थे? लाज छैन। अनि बहुल राष्ट्रिय राज्य बनाउन लागेको हुँ र मेरो पार्टीले त्यही कुरा भनेको छ र हामी हाम्रा मुद्दाहरू स्थापित गरेरै छाड्छौँ। सरकारमा जाने निर्णय त्यसैका लागि हो भनेपछि सरकारमा बसेर संविधान डढाउने होइन। अनि तपाईँ संघीय लोकतान्त्रिक गणतन्त्र केपी शर्मा ओलीले पनि गर्नुभयो, तपाईहरू सबैले पनि गर्नुभयो, किनभने तपाईहरू सबै एउटै डुङ्गाको सवार 12 मधेस। समग्रमा भन्दाखेरि नेपाली सेनामाथि जस्तो प्रकारको आरोपहरू लगाइएको छ, लकीरका फकीरदेखि लिएर नेपाली सेना त भारतको इसारा बिना चल्दैन। नेताहरूले राष्ट्रको नाममा जुन प्रकारका कार्यहरू, राष्ट्र विरोधी राष्ट्रघाती कामहरू गरिरहेका छन्, एक हिसाब किताब सेनाले राखेको छ। समय आएपछि एक-एकको हिसाब किताब पनि हुन्छ। त्यसरी बुझ्ने नेपाली जनताले होइन भने नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता, सम्प्रभु सत्ता, नेपाली जनताको एकता, सद्भाव, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर यत्रो विशाल नेपाल आर्जन गर्ने यही नेपाली सेनाको विरासत होइन? होला अहिले युद्ध गर्ने, कोनी के गर्ने, बन्दुक हान्ने, गोली हान्ने, मार्ने होइन होला, तर संयुक्त राष्ट्रसङ्घको सम्प्रभु सम्पन्न राष्ट्र नेपाल तपाईलाई नेपाली हुँ भन्ने हेक्का हुँदैन? मेरो देशको सेना विदेशीको दलाल हो भन्ने तपाईँ? अनि उहाँहरूलाई तपाईँ नेपाली भन्नुहुन्छ कि के भन्नुहुन्छ? म त्यो शब्द प्रयोग गर्न चाहन्न। अनि राष्ट्रघात कहाँबाट सुरु भएर छ? 5 वटा पूर्व प्रधानमन्त्रीहरूको कथन, भ्रष्टाचारका अनन्त कथा, अनि
संविधान प्रतिकूलको आचरण, सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिनुपर्ने, राष्ट्रपतिले संविधान डराउने बहुल राष्ट्रिय राज्य बनाउँछु भन्नेलाई शपथ ग्रहण गराउने भनेपछि राष्ट्रघात कसले गर्यो कसले गरेन यति भनेपछि भनिरहनु पर्दैन। होइन भनेदेखि तपाईलाई त्यो क्षमता, त्यो औकात, यो देशको राष्ट्रपति नेपाली सेनाको परमाधिपति हो। कहाँ हुनुहुन्छ राष्ट्रपतिजी? अनि संविधान जसले तपाईँहरूले बनाउनु भयो तपाईँहरूले डराउनु भएको छ, डराइराख्नु भएको छ। यस कारणले गर्दाखेरि यसले हाम्रो राष्ट्रिय स्वाधीनता, सम्मान, स्वाभिमान संयुक्त राष्ट्रसङ्घका 192 राष्ट्रहरूको लाइनमा हामी त संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदको अस्थायी सदस्य भए पनि त भइसकेका थियौँ नि। यस्तै कथनले हो भने तपाईँ हुनुहुन्छ। अनि संसारमा शान्ति स्थापना गर्नका लागि युनाइटेड मिसन फोर्समा संलग्न भएर संसारमा शान्ति स्थापना गर्न जाने सेनालाई तपाईँले भन्ने त्यही हो। अनि यो राष्ट्र आर्जन गर्दा यस्तै गतिविधि हो भने राजा महेन्द्रले, मलाई जहाँसम्म लाग्छ 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन सक्थे। त्यतिखेर पनि सोभियत सङ्घले भारत अन्तर्गतको नेपाल भनेको सदस्यता हुँदैन भनेको थियो। आज तपाईँ ठ्याक्कै त्यही भन्दै हुनुहुन्छ प्रदीपजी। देशको सेनालाई तपाईँ भारतको दलाल भन्ने? तपाईँ नेपाली त हो। मैले भने होइन, यसै होइन, हामीले प्रश्न उत्तरको कुरा गरिराखेका छौँ। त्यसैले त्यो भन्ने नेपाली त हो। अनि त्यो भारतको दलाल हो भने तपाईँको भाइ, ज्वाइँ, जेठान, भान्जो, भतिजो त त्यहाँ छ नि। दलाल भर्ना गर्नु भएको छ भाइलाई, ज्वाइँलाई, जेठानलाई? निस्की भन्नुहोस् न। किन दलाल भएर बस्ने? मेरो देशको भाइ, छोरो, ज्वाइँ, जेठान तिम्रो भारतको सम्प्रभुताको रक्षा गर्न लद्दाखमा लडाइँ लडेर मरिराखेको छ। अनि ठ्याक्कै मेरो देशको नेपाली सेना चाहिँ भारतको दलाल? को हो तपाईँ? यस्तो पद्धति, यो प्रणाली नेपाली जनतालाई किन चाहियो? यो संविधान डढेर के फरक पर्यो? अनि केपी ओलीले खत्तम गर्न लाग्यो यो संविधानसँग नेपाली जनताको सरोकारै रहेन। मैले तपाईँलाई संविधानको धारा 3 पनि पढेर सुनाएँ। नेपाली सेनाको व्यवस्थाको बारेमा पनि मैले तपाईँलाई पढेर सुनाएँ। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भन्ने, अनि प्रधानमन्त्री बदल्नका लागि विदेशी शक्तिको चलखेल भयो भन्ने। अनि तपाईँ भूतपूर्व प्रधानमन्त्री, तपाईँलाई भोट दिनुपर्ने, तपाईँ राजाहरूका, महाराजाहरूका महलभन्दा करोडौँ अर्बौँका भोगविलास सुखसयलका साथ बस्ने, अनि अहिले कोरोना महामारीले जनता काम गर्न बाहिर निस्किन नपाउने, तपाईँ कर नतिरिकन नछोड्ने। यो राष्ट्र विखण्डन र समाप्त गर्ने काम यो संविधान अन्तर्गत भयो। किन तिर्ने नेपाली जनताले कर? कसका लागि तिर्ने? किन? मैले के सुविधा पाएँ? अहिले हेर्नुहोस् त, लोग्नेलाई मन्त्री हुँदैन भनिदियो सर्वोच्चले, स्वास्नीलाई मन्त्री बनाउनु पर्यो। निर्वाचनमा वडाको चुनाव उठेर 99 भोट पाउने मान्छे मन्त्री? बाप रे बाप! यी सत्तामा बसेकाको सुख सुविधा यिनै तपाईँहरू आम सञ्चारको मान्छे 5 पूर्व प्रधानमन्त्रीजीहरूलाई पनि मेरो आक्रोशपूर्ण विनम्रताका साथ सन्देश भनिदिनु होला। प्रतिनिधि सभा विघटन भयो, तपाईँ राज्य सत्ताको कुनै ओहदामा हुनुहुन्न, करोडौँको सरकारी ढुकुटीबाट गाडी, मोटर, सेवा, सुविधा, सलाम, जागिर, तलब किन खाँदै हुनुहुन्छ? रगत खाएको होइन नेपाली जनताको? अनि विदेशीको चलखेल को? नेपाली जनता आएर तिमीलाई चलखेल गर्न लगा? भन न त को हो? राष्ट्रहितको कुरा नेपाली जनतालाई भन्नुपर्छ कि पर्दैन? तपाईहरू आम सञ्चारको मान्छे, त्यो आम सञ्चारलाई यो देशले, यो सरकारले, यो मन्त्री, उपप्रधानमन्त्री अथवा जे छन्, यिनीहरूले नेपाली जनतालाई आम सञ्चार मार्फत
यो कुराको बारेमा जानकारी दिनु पर्दैन? प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुन्छ। भन्नुहोस् प्रधानमन्त्रीजीहरू, कुन सूचना पाउनुभयो र नेपाली जनतालाई सुसूचित गर्नुहोस् न। राष्ट्रियता जान लाग्यो नि। तपाईँको इच्छा बमोजिम तपाईँको लहरको पछाडि कुद्नु पर्ने। अनि तपाईँहरू आम सञ्चारको मान्छे, अनि तपाईँहरूलाई आफ्नो सञ्चारको काम कारबाही गर्नका लागि त कहिल्यै पनि यो संविधानको प्रस्तावनाले नै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता। तपाईँ गएर सोध्नुहोस् त, पूर्ण प्रेस स्वतन्त्रता छ मलाई भन्नुहोस्। यो के भने? भेट्न त गाह्रो छ, कहाँ भन्नुहुन्छ? किनभने मेरी बिल्ली मुझी से म्याउ, कहाँबाट खाएर आउनु भएको छ त्यही गर्नुहुन्छ। कुरा त्यति हो। यस कारणले गर्दाखेरि यो संविधान नेपाली जनताको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने। स्वाभिमान अक्षुण्ण भयो सेना विदेशी दलाल हो भनेर, स्वाधीनता अक्षुण्ण राख्नुभयो विदेशीको चलखेल भयो मन्त्री परिषद बनाउन भनेर, न्यायपालिकाको स्वाधीनता अक्षुण्ण भयो यो न्यायाधीश राखेर त्यो निकाल भनेर, अनि यो राज्य प्रणालीको कुरा गर्ने हामी पीडा। बहुत आक्रोशपूर्ण तर सत्य तथ्यमा आधारित भएर जानकारी दिनुभयो, विश्लेषण गरिदिनु भयो। यहाँलाई अत्यन्त धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र विचारको लागि। हस्, हिमालय अनलाइन टेलिभिजनलाई हार्दिक नमन प्रणाम। राष्ट्रियताको पक्षमा आवाज सधैँ बुलन्द रहिरहोस्। शुभकामना। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।